दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरौला। हामी यस कार्यक्रममा सार्वजनिक सेवा प्रवाहमा देखेका तमाम समस्याहरूलाई गुनासोको रूपमा प्राप्त गर्दै सम्बन्धित निकायसम्म पुग्दै सम्बन्धित निकायलाई खबरदारी र जवाफदेही बनाउँदै आएका छौँ। आजको श्रृङ्खलामा पनि यहाँहरूले पठाउनुभएका गुनासोहरू सम्बोधन गर्ने गरी उपस्थित भइसकेका छौँ। कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि यहाँहरूले नै सम्पर्क गर्ने र जिज्ञासा पठाउने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ। कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, व्हाट्सएप र भाइबर 98 427 49 075, फेसबुक एनटिभी हटलाइन, इमेल ntvhotline@gmail.com। दर्शकवृन्द, बैंकको चर्को ब्याजदर अनि आर्थिक मन्दीको कारण बजारले उत्पादित सामान माग नगर्दा सुनसरी मोरङ औद्योगिक क्षेत्रका उद्योगहरूले 70% उत्पादन कटौती गरेका छन्। 30% उत्पादित वस्तु पनि बजार नपाएर उद्योगमै मौजात राख्नु परेको सम्बद्ध उद्योगीहरूले गुनासो गरेका छन्। उद्योगले 6-7% ब्याजदरमा लिएको ऋणको ब्याजदर अहिले 13देखि 15% पुर्याएको गुनासो गरेका छन्। बैंकलाई दोब्बर बढी ब्याज तिरेर उद्योगले क्षमता अनुसार वस्तु उत्पादन गर्न सक्दैन। उद्योगीले 70% उत्पादन कटौती गरेका कारण उद्योगले जेनतेन उत्पादन गरेका वस्तु पनि आर्थिक मन्दीको कारण उद्योगमै थन्काउनु परेको गुनासो प्राप्त भएको छ। यो विषयमा पनि आज हामी विशेष रूपमा कुराकानी गर्दैछौँ। त्यसैगरी बागमती प्रदेश सरकार र मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान बीच विभिन्न खालका विवादहरूको कारणले गर्दाखेरि बिरामी र विद्यार्थीहरू मर्कामा परेको गुनासो प्राप्त भएको छ। सरकार र प्रतिष्ठान बीचको विवादको कारण हेटौँडा अस्पतालको सेवा समेत प्रभावित हुन थालेको र त्यहाँ चाहिँ अन्य विभिन्न खालका गुनासाहरू पनि छन्। यो विषयमा पनि आज हामी विशेष रूपमा कुराकानी गर्दैछौँ। त्यसैगरी नवलपरासी बर्दाघाट सुस्ता पूर्व नवलपुरमा बजेट अभावले गण्डकी प्रदेश सरकारको लागतमा सुरु भएको खानेपानी योजना अलपत्र परेको गुनासो छ। त्यसैगरी मुख्य गरी लुम्बिनी प्रदेशमा भूमि बैंक कार्यक्रम अलपत्र परेको गुनासो छ। अर्कोतर्फ लुम्बिनी प्रदेशले भूमि बैंकको अवधारणा आर्थिक वर्ष 2075 सालमा सुरु गरेको थियो, तर यति बेला 75 सालमा सुरु गरेको यो अवधारणामा किसानहरू खासै आकर्षित हुन सकेका छैनन्। भूमि बैंक स्थापना गर्ने भन्दै अध्ययनका लागि 75-76 आर्थिक वर्षमा 50 लाख रुपियाँ बजेट विनियोजन गरेको थियो, तर यो अहिले पनि फितौलो जस्तै देखिन्छ। जिल्ला प्रशासन कार्यालय पर्साले अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी परेको उजुरी मध्ये हालसम्म 438 उजुरी फर्चौट गरेको जानकारी प्राप्त भएको छ। आजको कार्यक्रममा हामी मुख्य गरी बागमती प्रदेश मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग सम्बन्धित विवादका विषयहरू छन्। यो विषयमा हामी विशेष रूपमा कुराकानी गर्दैछौँ र यस विषयमा थप कुराकानीका लागि यति बेला हामीसँग बागमती प्रदेश मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानका रजिस्ट्रार राजेश परसाई प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। रजिस्ट्रारज्यू, स्वागत छ यहाँलाई। धन्यवाद हजुर। अहिले यो सरकार र प्रतिष्ठान बीचको विवादको कारणले गर्दाखेरि बिरामी र विद्यार्थीहरू मर्कामा परेको गुनासो आइरहेको छ। खासमा के कारणले यो समस्या आएको हो? अहिले खासै भन्नुपर्दा नेपाल सरकार प्रदेश सरकार बागमती प्रदेश सरकारको गौरवको आयोजनाको रूपमा रहेको यो मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले चाहिँ वार्षिक रूपमा विद्यार्थीहरू हामीले पढाइ बापत छात्रवृत्ति अनुदान जुन चिकित्सा शिक्षा आयोग को जुन ऐन छ त्यो ऐन अनुसारको र हाम्रो यस प्रतिष्ठानको पनि ऐनसँग अनुसार चाहिँ वार्षिक रूपमा छात्रवृत्तिमा पढाइ बापत विद्यार्थी पढाइ बापत पाउनुपर्ने अनुदान रकम चाहिँ गएको आर्थिक वर्षमा विभिन्न कारणले त्यो आउन सकेन। केही टेक्निकल कारणले, केही ढिलो भएको कारणले त्यो आउन सकेन। त्यो नआएको हुनाले शिक्षकहरूको चाहिँ भदौ असोज कार्तिक 3 महिनाको बेसिक स्यालेरी उहाँहरूले पाइराख्नु भएको अवस्था हो भने अन्य सुविधाहरू चाहिँ उहाँहरूले वञ्चित हुनुभएको अवस्था थियो। ती अन्य सुविधाहरू उहाँहरूले नपाउनु भएको हुनाले शिक्षकहरूले चाहिँ पेन डाउन गरेर पठन पाठन रोक्नु भएको अवस्था थियो र हामीले चाहिँ नि भर्खरै हिजो मात्रै बेलुकी माननीय मुख्यमन्त्रीज्यूको पनि उहाँलाई पनि शिक्षकज्यूहरू हामी संयुक्त रूपमा बसेर जो चाहिँ कुलपति हुने प्रतिष्ठानको कुलपति हुनुहुन्छ उहाँहरू बसेर 1 महिनाभित्रमा शिक्षकज्यूहरूको चाहिँ त्यो रकम पाउने गरी र त्यो छात्रवृत्ति अनुदानको रकम चाहिँ चाँडोभन्दा चाँडो बागमती प्रदेश सरकारले प्रतिष्ठानलाई उपलब्ध गराउने हिसाबमा चाहिँ त्यसलाई टुङ्गाइएको अवस्था छ। हजुर। अर्कोतर्फ यो हेटौँडा अस्पतालको व्यवस्थापन समितिको अध्यक्ष पनि यहाँ हुनुहुन्छ। हेटौँडा अस्पताललाई पनि प्रतिष्ठान मातहत ल्याएसँगै यो विवाद सुरु भयो भन्ने खालको छ। यसमा चाहिँ के समस्या भएको खासमा? अब यसमा चाहिँ कस्तो भयो भने यो हेर्ने दृष्टिकोण, यो पहिला हेटौँडा अस्पताल भनेको
प्रदेश सरकार मातहतको एउटा जिल्ला अस्पताल 50 शैय्याको जिल्ला अस्पताल थियो भने 60 शैय्या चाहिँ व्यवस्थापन समितिबाट गरेर 110 शैय्यामा सञ्चालित थियो। कुनै पनि स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रदेश सरकार या सङ्घीय सरकारले बनाउँदै गर्दाखेरि अस्पताल बिनाको स्वास्थ्य विज्ञान प्रतिष्ठान परिकल्पना भन्दा बाहिरको कुरा रह्यो र त्यो ऐनमा व्यवस्था भएअनुसार हेटौँडा अस्पताललाई चाहिँ प्रतिष्ठानको अस्पतालको रूपमा डेभलप गर्ने र अस्पतालको रूपमा त्यसको चाहिँ नि सम्पूर्ण सम्पत्ति दायित्व सहितको चाहिँ नि हस्तान्तरण गर्ने भनेर त्यो ऐन र नियमावलीमा जारी भएअनुसार प्रतिष्ठानमा हेटौँडा अस्पताल हस्तान्तरण भयो र विगत 2.5-3 वर्षदेखि हेटौँडा अस्पतालको होल एडमिनिस्ट्रेसन जिम्मेवारी चाहिँ प्रतिष्ठानको म्यानेजमेन्टमा चलिरहेको अवस्था हो। हाल चाहिँ करिब 300 शैय्यामा हामी सञ्चालित छौँ र विभिन्न सेवाहरू विस्तार गर्दै वार्षिक ओपिडी 98,000बाट अहिले 2 लाख प्लस 2.25 लाख ओपिडी पुगेको अवस्था हो। वार्षिक ट्रान्जेक्सन 9 करोडबाट अहिले 50 करोड पुगेको अवस्था हो र विभिन्न सेवाहरू विस्तार गर्दै क्रमिक रूपमा विस्तार गरेर जाँदै गरेको अवस्था रह्यो। अब शिक्षण अस्पताल भइसकेपछि हामी एमडी प्रोग्राम नर्सिङ प्रोग्राम लगायतका एमडी प्रोग्राम हाम्रो पाइपलाइनमा छ र केही जनशक्ति हामीले लिइसकेको अवस्था हो। 18 जना एमडी गरेको डाक्टर हुनुहुन्थ्यो 3 वर्ष अगाडि भने आज 47 जना एमडी गरेको डाक्टरहरूबाट सेवा दिइरहेका छौँ र यो सेवा विस्तार गर्दै जाँदाखेरि अब यसमा चाहिँ असर कसलाई पर्यो मैले प्रश्न त मैले भन्न अहिले सकिनँ, किनभने धेरै किसिमको पोजिटिभ असर पनि परेको छ भने केही नेगेटिभ असर पनि पर्या होला। प्रदेश सरकार मैले क्लियरली भन्दाखेरि सरकारको स्थायित्व र एउटा कमन भिजन कमन पोलिटिकल कन्सेन्सस सबै पोलिटिकल पार्टीहरूले चाहिँ यो मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिँ बागमती प्रदेशको साँच्चैको गौरवको आयोजना हो। यसले चिकित्सा शास्त्र शिक्षामा चाहिँ नि एउटा जनशक्ति प्रदेशलाई चाहिने जनशक्ति उत्पादन गर्ने र उपचार सेवा चाहिँ गुणस्तरीय सेवा दिने सर्वसुलभ रेटमा सेवा दिने भन्ने उद्देश्यबाट स्थापना भएको स्पिरिटलाई सबैले एकनासले हामीले सोचिदिने हो भने यहाँ कुनै पनि समस्या हुने म देख्दिनँ। अथोरिटी को त्यहाँको चाहिँ नि अथोरिटी अब प्रदेश सरकारले आफ्नो जिल्ला अस्पताल सर प्रादेशिक अस्पताल सर मानिरहेको अवस्था छ। ऐनको व्यवस्था अनुसार चाहिँ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको अस्पतालको रूपमा रहेको छ। यो दुईटा चाहिँ अलिकति कन्ट्राडिक्टरी जस्तो देखिन्छ। अस्पतालमै पनि यो संरचनागत स्थायित्वका कुराहरू पनि छ। यहाँले थोरै इङ्गित पनि गर्नुभयो कि कतिपय अवस्थामा राजनीतिक विषयहरू पनि यसमा जोडिन गए कि भन्ने खालका विषयहरू पनि त्यसमा सँगै होलान्। यद्यपि यो संरचना अब राज्यले अथवा प्रदेश सरकारले एउटा गौरवको आयोजनाको रूपमा यसलाई अगाडि सार्दै गर्दाखेरि यो त सबैले अपनत्व गर्नुपर्ने एउटा पाटो त छँदैछ। तर अर्कोतर्फ यो संरचनागत स्थायित्वमा पनि त प्रश्नहरू विभिन्न समयमा उठ्ने गरेका छन्। यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ अब तपाईहरु? हजुर अब हजुरको अलिकति क्लियर चाहिँ आएन, तैपनि मैले बुझेसम्म संरचनागत स्थायित्वको सन्दर्भमा यसमा पनि विभिन्न खालका समस्याहरू भइरहेका छन्। यो समयमा व्यवस्थापन गर्न सकिएन भन्ने खालका गुनासोहरू आम रूपमा अब चिकित्सकहरूकै तर्फबाट पनि विद्यार्थीकै तर्फबाट पनि त्यहाँ कार्यरत कर्मचारीकै तर्फबाट पनि ती विषयहरू उठिरहेका छन्। यसलाई कसरी अगाडि लान सकिन्छ यो समस्यालाई? अब ओभरअलमा भन्नुपर्दा प्रतिष्ठानको ऐनमा व्यवस्था भए अनुसार नै प्रतिष्ठानको ओएनएम हाम्रो चाहिँ नि प्रतिष्ठानको चाहिँ ओएनएम चाहिँ जारी भएको र स्वीकृत भएको अवस्था छ। सुरुमै हामीले सुरुको 4-5 महिनामै प्रतिष्ठानको ओएनएम चाहिँ हामीले स्वीकृत गरेर राख्यौँ र प्रदेश सरकारको त्यति बेला सामाजिक विकास मन्त्रालयका सचिवज्यूले त्यसलाई चाहिँ भेरिफाई गरेर र हाम्रो सिनेटले त्यसलाई एप्रुभ गरेर चाहिँ ओएनएम स्वीकृत गरेर हामीले जनशक्तिहरू हामीले लिइरहेको अवस्था हो। र जनशक्तिकै कुरा गर्दा शिक्षकहरूको तर्फबाट करिब 7 जना शिक्षकहरू थाई प्रदेश सरकारको ऐनमा व्यवस्था भएअनुसार लोकसेवा आयोगबाट बागमती प्रदेश लोकसेवा आयोगबाट स्थायी भएर काम गर्न थाल्नुभएको 1 वर्ष कटिसकेको छ भने केही 10 जना जति प्रशासनिक कर्मचारीहरू पनि स्थायी भएर सिफारिस भएर आएर काम गरिराख्नु भएको अवस्था छ। यो वर्ष पनि हामी स्थायी त्यही ओएनएमलाई टेकेर नै स्थायी कर्मचारीहरू हामी मागिरहेको अवस्था छ। रह्यो हेटौँडा अस्पतालमा कार्यरत जनशक्तिको सवालमा चाहिँ केही बुझाइमा चाहिँ फरक बुझाइ रहेको हुनाले पहिला हामीले पाइरहेको बजेट चाहिँ हाललाई चाहिँ अलिकति सिफ्ट भएर हेटौँडा अस्पतालको खातामा त्यो सिफ्ट भएको र त्यताबाट त्यो व्यवस्थापन जनशक्तिको व्यवस्थापन गरिएको अवस्थाहरूको हकमा
र हजुर थाईको हकमा चाहिँ प्रदेश लोकसभाबाट नै थाई कर्मचारी आउने क्रम जारी रहेको जानकारी पर्छ। हजुर अर्कोतर्फ यो केही समय अगाडि हेटौँडा अस्पतालमा कार्यरत 144 कर्मचारी हटाएर सेवा नै प्रभावित भएको भन्ने एउटा गुनासो थियो। पछि त्यसलाई गत साउनदेखि कर्मचारी हटाएर सेवा प्रवाहमा समस्या रहेको र अस्पतालमा अझै भर्ना गर्न सकिएन भन्ने खालका विषयहरू पनि छन्। यो अब यी हटाएका ठाउँहरूमा दरबन्दी नै सिर्जना गरेर नयाँ लोकसेवा मार्फतै तपाईँहरू जानुहुन्छ अथवा के हुन्छ यो चाहिँ? यो यस्तो छ, अब बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले 130 जनाको दरबन्दी स्वीकृत गरेर पठाएको अवस्था हो। 144 जनामा 130 जना भन्नुभयो? त्यसमा 130 जना, हजुर पहिला 144 जना हामीले लिएको हो। हो उहाँहरूले 9-10 महिना काम पनि गर्नुभएको हो। अह साउन 1 गतेबाट चाहिँ 130 जना चाहिँ एप्रुभ भएर प्रक्रिया गरेर करिब करिब भदौ असोजदेखि चाहिँ 130 जना कर्मचारीले काम सुरु गर्नुभएको अवस्था छ भने केही कर्मचारीहरू करिब करिब 70-71 जना कर्मचारीहरू जुन अन्य कुनै रिपिटेड होला, जस्तो स्टाफ नर्स लगायत हामीले विभिन्न सेवाहरू विस्तार गर्ने उसमा चाहिँ व्यवस्थापन समितिको आन्तरिक स्रोतबाट हामीले 71 जना कर्मचारी व्यवस्थापन गर्न सक्छौँ भनेर हामीले स्वीकृतिको लागि स्वास्थ्य मन्त्रालय पठाएका छौँ। त्यो प्रोसेसमा छ र त्यो स्वीकृति आउने बित्तिकै थप हामी कर्मचारीको आन्तरिक स्रोतबाट व्यवस्थापन गरेर हामी चाहिँ सेवा हजुर हजुर एउटा रजिस्ट्रारजी, अब यो अहिले तपाईँले जुन पछिल्लो जानकारी दिनुभयो 130 जनाको दरबन्दी चाहिँ सिर्जना गरिएको छ, त्यसमा केही परिपूर्ति पनि गर्नुभएको छ यहाँहरूले, अब केही हुने क्रममा पनि छ। अब उहाँहरूको अलिकति यति बेला अर्को प्रश्न के उठिरहेको छ भने यो जनशक्ति कटौती एउटा आर्थिक सङ्कटको कारणले पनि भएको हो कि भन्ने खालको एउटा अनुमान त्यो खालको पनि गर्न सकिन्छ। र अर्कोतर्फ प्रतिष्ठानले चाहिँ समयमा तलबहरू दिन सकिरहेको छैन कि भन्ने खालको पनि एउटा उठेको छ। यहाँले अगाडि पनि थोरै इङ्कित गर्नुभएको थियो, त्यसलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ कि सकिँदैन? यो तलब भत्ताका विषयमा कर्मचारी चिकित्सकहरूको यो व्यवस्थापनको पाटोमा कतिको सबल छ प्रतिष्ठान यति बेला? ओके, अब दुईटा पाटो हजुरलाई मैले भन्नुपर्ने हुन्छ। एउटा, अस्पतालमा कार्यरत चिकित्सक कर्मचारी पारामेडिकलहरूको हकमा स्यालेरी दिने कुरामा केही प्रब्लम छैन, भनौँ न, त्यो कुनै पनि समस्या छैन र उहाँहरूले नियमित रूपमा पाइराख्नु भएको अवस्था छ। रह्यो यता प्राज्ञिक कर्मचारीहरू जसले चाहिँ अध्यापन गराउनुहुन्छ, उहाँहरूले चाहिँ बेसिक स्यालेरी, उहाँहरूको बेसिक स्यालेरी पनि प्रदेश सरकार मार्फतै आउँछ, सिस्टमबाटै आउँछ र बेसिक स्यालेरी उहाँहरूले रेगुलर खाइराख्नु भएको अवस्था छ। तर बेसिक बाहेक प्राध्यापनमा पढाउनु हुने प्राध्यापन कर्मचारीहरूको चाहिँ के हुन्छ भन्दाखेरि अन्य भत्ता तथा अन्य सुविधाहरू हुन्छ, करिब करिब त्यसको 50% जस्तै हुन्छ त्यसको वेटेज चाहिँ बेसिक स्यालेरीको। हाराहारी 40% देखि 50% हेरी क्लिनिकल नन क्लिनिकल हेरेर वेटेज हुन्छ। त्यो सुविधा चाहिँ छात्रवृत्तिको अनुदान बापत जुन रकम आउँछ त्यो रकमबाट उहाँहरूले उपलब्ध गराइरहेको अवस्था हो र पाउने कुरा हो। र त्यो छात्रवृत्ति अनुदानको रकम गएको आर्थिक वर्षको नआएकोले गर्दा यो समस्या सिर्जना भएको। यो पनि चाँडै 2-4 दिनमा समाधानतिर गइरहेको छ। खासै ठुलो समस्या अबका दिनमा नहोला भन्ने अपेक्षा गर्छ। अर्कोतर्फ यहाँहरूलाई एउटा अब यो गुनासो यहाँप्रति भनौँ या सरकारले लगाएको आरोपै भनौँ, प्रतिष्ठानले सोझै आयोगको समन्वयमा चाहिँ कर्मचारी अथवा जनशक्ति भर्ना गरेको कारणले हामीले बजेट विनियोजन गर्न सकेनौँ भनेर मुख्यमन्त्रीले पनि बताउनु भएको रहेछ। खासमा यसमा चाहिँ के भएको थियो खासमा यो बजेट विनियोजनको विषयमा? अब बजेट विनियोजनको कुरामा चाहिँ के छ भन्दाखेरि सुरुको चोटि बजेट विनियोजन हुँदा मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई नै बजेट विनियोजन भयो, प्रदेश सरकारले नै गरेको हो। 144 जना कर्मचारीको स्वीकृत दरबन्दी जे थियो त्यसमा गभर्मेन्टको सिस्टम PLMBS भन्छौँ जुन हामी, त्यो सिस्टममै बजेट विनियोजन भएर हजुर रजिस्ट्रारज्यू लाई चाहिँ प्रक्रिया पुर्याएर प्रदेश लोकसेवा आयोगलाई जानकारी गराएर अस्थायी दरबन्दी हामीले लिएका हौँ र अस्थायी लिँदै गर्दा प्रदेश लोकसेवा आयोगलाई थाहै हामीलाई दिनुस् भनेर हामीले प्रक्रियाको लागि पत्रचार गरेको अवस्था हो। त्यति बेलाको प्रदेश सरकारको नेतृत्व माननीय हाम्रो योभन्दा अगाडिको हुनुहुन्थ्यो, उहाँहरूसँग प्रदेश सरकारसँग समन्वय गरेर सिनेटबाट पास गरेर हामीले भ्याकेन्सी खोलेर व्यवस्थापन गरेको अवस्था थियो। यो आर्थिक वर्षमा अलिकति फरक पर्यो र यो बुझाइ चाहिँ अलिकति फरक छ। हामीले प्रदेश सरकारलाई एकदमै बाइकट गरेको अवस्था चाहिँ होइन। हामीले हाम्रो ऐनमा जे व्यवस्था छ त्यो व्यवस्था अनुसार हामीले प्रदेश लोकसेवा आयोगलाई थाई कर्मचारी माग गरेर अस्थायी
कर्मचारीको भ्याकेन्सी खोलेर हामीले अस्थायी कर्मचारीबाट सेवा विस्तार गरिरहेको अवस्था थियो। हजुर, अब अलिकति यो शैक्षिक कार्यक्रमतर्फ पनि जाउँ। 19 दिनदेखि प्रतिष्ठानको शैक्षिक कार्यक्रमहरू बन्द भएको भन्ने गुनासो हामीले प्राप्त गरेका छौँ। के छ त्यहाँको अवस्था? अर्कोतर्फ यो प्रतिष्ठानमा कार्यरत अब यो तलब भत्ताको विषयमा हामीले कुराकानी गरिसकेका छौँ। विद्यार्थीहरू अलिकति मर्कामा परे, यो चाहिँ पढाइहरू ठप्प भयो भन्ने खालको विषयहरू छ। के छ अहिले यस्तो यो शैक्षिक कार्यक्रम साँच्चै बन्द भएको के छ अवस्था? यो बन्द भएको थियो। हिजो बेलुकी करिब 4 बजेतिर हामी प्राध्यापक कल्याणकारी समिति हाम्रो प्रतिष्ठानको उहाँहरू र हामी पदाधिकारी बसेर 2 बुँदे सहमति गरेका छौँ र त्यो सहमति अनुसार उहाँहरूले 1 महिनाभित्र जुन तलब बाहेकको जुन अन्य सेवा सुविधा बापतको जुन रकम उहाँहरूको 3 महिनादेखिको रोकिएको छ, स्वयं कुलपति बागमती प्रदेशका माननीय मुख्यमन्त्री हुनुहुन्छ, उहाँले नै मौखिक रूपमा आश्वासन दिनुभएको कुरालाई हामीले एकचोटि अन्डरस्ट्यान्डिङ गरौँ भनेर त्यो खालको सहमतिमा 1 महिनाभित्र उहाँहरूले तलब भत्ता सुविधा र छात्रवृत्तिको रकम आउने गरी चाहिँ त्यो वातावरण होस् भनेर उहाँहरूले चाहिँ आजबाट पठन पाठनमा लाग्नु भएको अवस्था छ। हजुर, अब यो समग्र हामीले जति पनि छलफल गर्यौँ, यी समस्याहरू एक हिसाबले उठेका छन्, समस्याहरू केही न केही छन्, त्यही भएर यी विषयहरू बाहिर आइरहेका छन् गुनासोको रूपमा। यसलाई समाधान गर्नको लागि अब प्रतिष्ठानको तर्फबाट के प्रयास हुन्छ अन्त्यमा? ओभरअलमा प्रतिष्ठान प्रदेश सरकारको गौरवको आयोजना हो यो। अब पोलिटिकल चेन्जेस जे जस्तो भए पनि पोलिटिकल चेन्जेस हुन सक्ला समय परिस्थिति अनुसार, तर यो यस्तो संस्थाहरूमा चाहिँ कमन पोलिटिकल कन्सेन्सस, सबै पोलिटिकल पार्टीले कमन भिजन लिएर प्रदेशको नाम र इज्जत प्रतिष्ठालाई माथि पुर्याउने सङ्घ संस्थाहरूलाई चाहिँ स्थायित्व दिनलाई सबैले कमन आँखाबाट हेरिदिनुपर्छ जस्तो नै लाग्छ मलाई। त्यो कमन आँखाबाट हेरियो भने चाहिँ रिजल्ट पनि आउँछ र त्यो अनुसारको प्रदेश सरकारको गौरवको आयोजनाले साँच्चैकै सार्थकता पनि पाउँछ जस्तो लाग्छ। कमन भिजन चाहिँ हुनु पर्यो। हजुर, हुन्छ रजिस्ट्रारजी, यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, नेपाल टेलिभिजनलाई पनि धन्यवाद। दर्शकबिन्दु, हुनुहुन्थ्यो बागमती प्रदेश मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानका रजिस्ट्रार राजेश परसाई। हामीले मुख्य गरी त्यहाँबाट प्राप्त भएका गुनासोको विषयमा कुराकानी गरेका थियौँ। यति बेला त्यहाँ सरकार र प्रतिष्ठान बीचको विवादको कारणले गर्दाखेरि बिरामी र विद्यार्थीहरू मर्कामा परेको गुनासो थियो भने अर्कोतर्फ हेटौँडा अस्पतालमा पनि जनशक्तिका विषयहरूमा पनि प्रश्नहरू उठेका थिए। प्रतिष्ठानमा पनि जनशक्ति व्यवस्थापन गर्न सकिएन र त्यहाँका कर्मचारीहरूको तलब भत्ताका विषयमा पनि लामो समयदेखि विवाद आएको गुनासो आएको थियो। यो विषयमा हामीले उहाँसँग कुराकानी गरेका थियौँ। समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन मात्र नेपाल टेलिभिजनमा। दर्शकबिन, बैंकको चर्को ब्याजदर अनि आर्थिक मन्दीको कारण बजारले उत्पादित सामान माग नगर्दा सुनसरी मोरङ औद्योगिक क्षेत्रका उद्योगीले 70% उत्पादन कटौती गरेका छन्। 30% उत्पादित वस्तु पनि बजार नपाएर उद्योगमै मौजात राख्नु परेपछि सम्बद्ध उद्योगीहरूले गुनासो गर्दै अब यो उत्पादन बढाउन सकिँदैन, यो बजारमा बिक्री नभइसके पछाडि लगानी बढ्यो र ब्याङ्कको ब्याजदरको कारणले पनि समस्या सिर्जना भयो भनेर उनीहरूले यति बेला व्यापक मात्रामा उत्पादन कटौती गरेको गुनासो र जानकारी छ। यो विषयमा हामी आज विशेष रूपमा कुराकानी गर्दैछौँ र यस विषयमा थप जानकारी दिन र कुराकानी गर्नको लागि यति बेला हामीसँग मोरङ व्यापार सङ्घका अध्यक्ष नवीन रिजाल प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई। अध्यक्षज्यू, स्वागत छ। हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ मोरङ स्थित मोरङ व्यापार सङ्घका अध्यक्ष नवीन रिजालसँग। मुख्य गरी यति बेला ब्याङ्कको चर्को ब्याजदरको कारणले उद्योगी व्यवसायीहरूले विभिन्न खालका गुनासोहरू गरिराख्नु भएको छ, त्यो विषयमा हामी कुराकानी गर्दैछौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई। अध्यक्षज्यू, धन्यवाद हजुर। सुन्दै हुनुहुन्छ? धन्यवाद, सुनिरहेको छु। हजुर, अहिले अब यो सुनसरी मोरङ औद्योगिक क्षेत्रका उद्योगीले यति बेला 70% उत्पादन कटौती गरेको जानकारी र गुनासो पनि छ उद्योगीहरूको। उनीहरू उत्पादन गर्न नसक्ने अवस्थामा पुगेको जानकारी पनि गराइरहेका छन्। खासमा के कारणले यस्तो समस्या आइरहेको छ अहिले व्यापार उद्योगीहरूमा? यस्तो छ, अहिले मेन कारण भनेको आर्थिक मन्दी हो। सरकारले लिएको गलत नीतिहरूको कारण र नेपाल राष्ट्र ब्याङ्कले लिएको करिबन 1.5 वर्ष पौने 2 वर्ष अगाडिदेखि हजुर
सङ्घले विगतको 78 फागुनदेखि घचाइरहेको यो नीतिहरू गलत छन्, देशमा चाहिँ आर्थिक मन्दीको सम्भावना रहन्छ भनेर हामीले प्री फोरकास्टिङ गरिरहँदा पनि सम्बन्धित निकायलाई नेतृत्वले भनौँ मोरम व्यापार सङ्घको या निजी क्षेत्रका कुराहरू नसुनिदिएका कारणले आज यो स्थिति सिर्जना भएको भनेर हामीले बुझेका छौँ। र राज्यले पनि जुन हिसाबले नेपाल राष्ट्र बैंक माथि एउटा लगाम लाउनु पर्ने थियो त्यो समयमा नलगाएको र बैंकहरूको जुन कार्टेलिङ छ त्यो कार्टेलिङको कारणले यी सबै समस्या यो 1.5 पौने 2 वर्षमा यी सबै समस्याहरू एकैपटक आएका हुन् भन्ने कुरा हाम्रो बुझाइ छ। हजुर, अर्कोतर्फ यो उद्योगीहरूले उत्पादन गरेको सामानले पनि बजार पाएन भन्ने उद्योगीको गुनासो छ। उहाँहरूको लगानी परेको छ, त्यहाँ श्रम परेको छ, मुख्य गरी त्यहाँ श्रमिकहरू हुनुहुन्छ, श्रमिकका रोजगारीका विषयहरू पनि होलान्। यति बेला उद्योगमै स्टक रहेको गुनासो गरिराख्नु भएको छ। यो पनि ब्याङ्कको ब्याज दरकै कारणले हो वा अरू कुनै कारणहरू यसमा हुन सक्छ? यो सबै यस्तो हो, हामीले बारम्बार राज्यलाई एउटा कुरा के भनिरहेको छौँ भने हामीले यतिको ठुलो 9 खर्ब 10 खर्ब रुपियाँ चाहिँ चालु खर्च यो देशले धान्न सक्दैन, यो देशका जनताले धान्न सक्दैनन्। त्यसकारणले समयमै जुन विलासिताका वस्तुहरूको खरिददेखि लिएर र राजनीतिक नियुक्तिहरूदेखि लिएर र बन्द भएका चाहिँ मोटो हात्ती बराबरका खर्च गर्ने ती संस्थाहरूदेखि लिएर ती सम्पूर्ण निकायलाई चाहिँ तत्कालै कुनै एउटा ठोस नीति लिएर चाहिँ कदम चालिनुपर्छ भनेर हामीले बारम्बार भनिरहँदा पनि राज्यले नसुनिदिएको अवस्था हो। हामीले प्राइम मिनिस्टर, पूर्व प्राइम मिनिस्टर लगायत अर्थमन्त्री, अर्थ सचिव लगायत विभिन्न निकायहरूमा यी सबै हाम्रा समस्याहरू हामीले बताइसकेका थियौँ। त्यही पनि राज्यले नसुनिदिएको र अर्कोतर्फ नेपाल राष्ट्र बैंक एउटा प्यारालल गभर्मेन्टको तरिकाले अगाडि बढिदिएको कारणले र आफ्नै तरिकाले आफ्नै ढङ्गले देशको अर्थतन्त्रलाई चाहिँ चलाउन खोजेको कारणले यी सम्पूर्ण समस्याहरू आएका हुन्। यसमा नेपाल राष्ट्र बैंकले अलिकति बैंकहरूको कार्टेलिङलाई पनि लगाम लाउन नसकेको र आफ्नै नीतिगत त्रुटिहरूका कारण यो सबै चिज अवस्था आएको र कसरी सामान खपत हुन्छ। दिनमा चाहिँ 5045 चाहिँ युवाहरू विभिन्न शिक्षाको नाउँमा र बेरोजगारीको नाउँमा चाहिँ विदेश हुनुपर्ने जुन बाध्यता राज्य र नेपाल राष्ट्र बैंकको नीतिले जुन सिर्जना भएको छ त्यसको कारणले यो सबै पब्लिकै नभएपछि युवा नै नभएपछि मेन खपत गर्ने युवा हो, सामानहरूको उपभोग गर्ने युवाहरू नै नभएपछि कसरी खपत हुन्छ। र अर्को कुरा राज्यले विकास खर्चमा जोडै नदिने, विकास खर्च नगर्ने, 15% मात्र विकास खर्च गर्ने, 15% मात्र विकास खर्च गएपछि कुन देशको अर्थतन्त्र मौलाउँछ यो गणित त हामीलाई राज्यले, सरकारले र नेपाल राष्ट्र बैंकले बताइदिए पनि हुन्थ्यो नि। अन्य देशहरूमा के हुन्छ भने 40% 30% मात्र चालु खर्च गरिन्छ, 30% डिफेन्समा खर्च गरिन्छ, अनि तपाईको 50-60% जति 50-60% को हाराहारीमा चाहिँ तपाईको विकास खर्च गरिन्छ। त हाम्रोमा जस्ट उल्टो भएको छ। हामी 15% मात्र विकास खर्च गर्छौँ त यसले आर्थिक मन्दी ल्याइहाल्छ, बजार चलायमान हुन सक्दैन। र बैंक ब्याज दर चर्को बनाएर कसरी चाहिँ देशको अर्थतन्त्र बलियो हुन्छ भन्ने कुरा हामीले पटक पटक भनिरहेका छौँ। अब अहिले 5.5 खर्ब रुपियाँ भन्दा बढी बैंकमा चाहिँ यतिको पैसा पडिरहेको छ, तर बैंक ब्याज दर किन घट्दैन? अमेरिकामा भएको 1% 1 to 5% प्रिमियम यहाँका बैंकहरूको कार्टेलिङको कारणले 4.5% किन लिइन्छ? यसमा सरकारले किन लगाम लाउँदैन? नेपाल राष्ट्र बैंकले किन लगाम लाइरहेको छैन? र हामी भन्छौँ नेपालका सम्पूर्ण निजी क्षेत्रका नेतृत्वमा रहेका, राष्ट्रिय रूपमा नेतृत्वमा रहेका नेतृत्व वर्गले पनि यो बारम्बार उठाइरहनु पर्ने मुद्दाहरू हुन्, तर यसमा सुस्ताएको जस्तो देखिन्छ। त्यसकारणले गर्दाखेरि यो सम्पूर्ण गतिविधि हामीले 1.5 पौने 2 वर्षभित्र सबैजनाको कारणले गर्दा यो स्थिति सिर्जना भएको, जसले गर्दा खपतै नभएपछि उत्पादन हुन सक्ने अवस्था। प्रधानमन्त्रीलाई पनि भेटिराख्नु भएको छ यो विषयमा। अब उहाँहरूले के दिइराख्नु भएको छ, जवाफ के दिइराख्नु भएको छ? यो व्यापारीहरू त यसरी जसरी त्यहाँबाट हामीले जानकारी प्राप्त गरे अनुसार मुख्य गरी त्यहाँ मजदुरहरू पनि पलायन हुँदैछन्। अब भोलि सिचुएसन नर्मल हुँदाखेरि हामीले मजदुर कहाँबाट लिएर आउने, त्यो खालको सिचुएसन चाहिँ यहाँ देखिँदैछ उद्योगहरूमा। उहाँहरूको जवाफ के छ यो विषयमा? राज्यले त नसुनेको अवस्था छ। हामी के हेर्दैछौँ? हामी दोष अरूलाई लाउँदैछौँ। 34 वर्ष प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रमा हामीले बिताइसक्यौँ।
अहिले पनि हामी अर्को पक्षलाई कुनै संस्थालाई हामी दोष दिइरहेको छौँ। त्यो संस्थाले जम्मा 2007 सालदेखि 46 सालसम्मको शासनको यदि कुरा गर्ने हो भने 7 साल 36 साल 16 साल 46 सालको यदि कुरा गर्ने हो भने जम्मा 37 वर्ष शासन गरेको देखिन्छ। तर अहिले लोकतन्त्र गणतन्त्र र प्रजातन्त्रको नाउँमा 34 वर्ष शासन गरिसक्दा पनि अरूलाई नै दोष दिएर भएन। हामी के गर्दैछौँ, सरकारमा बस्दा सरकार बचाउनमा मात्र समय खेर फालिरहेछ। राजनेताहरूको यो रहिआएको छ र विपक्षमा रहँदा कसरी सरकारमा जाने। यहाँ आम जनता निजी क्षेत्रको विषयमा सोचिदिने एकजना पनि लिडर हामीले त भेटेनौँ। जम्मा 4 वटा 5 वटा पार्टीहरूले शासन गर्नुभएको छ 34 वर्षमा। उहाँहरूले 34 वर्षमा शासन गरेर यो देशको एकजना पनि जनता म खुस भयो भन्ने स्थिति पार्न सक्नु भएन भनेपछि यहाँ कसको दोष देखिन्छ। पक्का पनि राज्य सत्तामा रहनुभएका जसले यो राज्य सत्तालाई सम्हालिरहनु भएको छ 34 वर्षदेखि यो सम्पूर्ण व्यक्तिहरू, राजनेताहरू, नेतृत्व वर्गहरू उत्तरदायित्व हुनुहुन्छ भन्ने हामीले बुझेका छौँ। यो सबै चिजको जिम्मेवारी उहाँहरूले नै लिनु भएको छ। आज मजदुर र विद्यार्थी मात्र पलायन भएका छैनन्। भोलिको दिनमा निजी क्षेत्र आफ्नो सबै चिज लिलाम भएपछि कहाँ जान्छ, निजी क्षेत्र पनि पलायन हुने स्थिति आएको छ। आज 45 से 5,000 चाहिँ हामी यहाँबाट खर्बौं डलर चाहिँ विदेशतिर पठाइरहेका छौँ यो शिक्षाको नाममा र बेरोजगारीको नाउँमा। त शिक्षाको नाममा एउटा कुरा बडा अचम्म लाग्छ हामीलाई, शिक्षाको लागि खर्बौं रुपियाँ यहाँबाट विद्यार्थीहरू पढ्न बाहिर गइरहँदा यहाँ नर्सिङ कलेज खोल्न नदिने होइन। कसको नेतृत्वमा, कुन विदेशीको नेतृत्वमा चाहिँ यो देश सञ्चालन गराइँदैछ। हामी यो भन्न चाहन्छौँ, नर्सिङ कलेज खोल्न दिनलाई कसले रोकिरहेछ। राम्रो मेडिकल कलेजहरूमा चाहिँ सिट बढाइदिनको लागि किन पहल नगरिदिएको राज्यले, यसमा चाहिँ ढोका किन नखोलिदिएको। हामीले विदेशबाट चाहिँ डलर होस् आइसी होस् जे भए पनि नेपालभित्र हुन सक्थ्यौँ। नेपालभित्र नर्सिङ कलेज खोलेदेखि आज विद्यार्थीहरू नर्सिङ पढ्नको लागि बेलायत र युरोप जानुपर्ने अवस्था रहँदैन थियो। र देशमै यदि हामीले चाहिँ रोजगारीको व्यवस्थापन राम्रो नीति ल्याएर चाहिँ रोजगारीको व्यवस्था गर्न सक्दैको भएदेखि यी सबै समस्याहरू समाधान हुन्थ्यो भन्ने हामी अन्त्यमा अब यो समस्या समाधानका लागि अब के हुन्छ, यहाँको सुझाव के छ अन्त्यमा छोटोमा के छ? हाम्रो सुझाव यो हुन्छ, तत्कालको लागि तुरुन्तै सरकारी पैसाहरू जति पनि छन् त्यो सरकारी बैंकमा राखिनुपर्छ। यो बैंकबाटै यो सम्पूर्ण कुराहरू सुधार हुनुपर्छ। सरकारी पैसा सरकारी बैंकमा राख्ने, संस्थागत ब्याज दर 6% भन्दा तल ल्याउने र उच्च जुन बैंक ब्याज दर छ त्यसलाई तत्कालै घटाउने। राज्यले गर्नुपर्ने कुरामा यदि यो चिज हुँदैन भने अब बैंक र इन्सुरेन्स कम्पनीले पनि त्यसरी नै निजी क्षेत्र साना उद्योगी व्यवसायीहरूको ढाड भाँचिने गरी शुल्कहरू उठाइरहेको छ। यो बैंक र इन्सुरेन्स दुईटा जबसम्म हामीले राष्ट्रियकरण गर्दैनौँ, या त 15% भन्दा मोटर सेयरलाई डाउन गर्नु पर्यो, या होइन भने यो नसक्ने अवस्था यदि आउँछ भने यसलाई कडा कदम चाल्नको लागि एकपटकको लागि राष्ट्रियकरण गरिनुपर्छ, अनि मात्र समाधान हुन्छ भन्ने बुझेका छौँ। र राज्यको तर्फबाट हामी एउटा कुरा फेरि अपिल गर्न चाहन्छौँ, तत्कालको लागि हामीले विलासिताका वस्तु, राजनीतिक नियुक्ति र खारेज गर्नुपर्ने संस्थाहरू तत्कालै बन्द गरेर कमसे कम चालु खर्चलाई हामीले 5-6 खर्बमा ल्याएर कमसे कम 7-8 खर्ब चाहिँ हामीले विकास खर्चमा गर्न सकेको खण्डमा यो सम्पूर्ण अवस्थाबाट हामी चाहिँ बच्न सक्छौँ। साथै एउटा कुरा जोड्न चाहन्छु, हाम्रो सीमा पारीको चाहिँ सीमा क्षेत्रका स्वदेशी बजारहरू धाराशायी हुँदैछन्। त्यसकारण हामीले राज्यलाई चाहिँ सरकारलाई 36 वटा आइटमको लिस्ट हामीले पठाएका छौँ। त्यसको करको दर र करको मूल्याङ्कन तत्कालै घटाई स्वदेशी बजार प्रवर्धन गरिदिनुको लागि पनि हामी हार्दिक अपील गर्न चाहन्छौँ। यो महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद यहाँलाई। थ्याङ्क यू भेरी मच। एनटिभी सम्पूर्ण परिवारलाई चाहिँ हामीलाई 2 शब्द बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो मोरङबाट मोरङ व्यापार सङ्घका अध्यक्ष नवीन रिजाल। मुख्य गरी यति बेला उद्योगीहरूको विभिन्न खालका गुनासाहरू छन्, त्यहाँ 70% उत्पादन कटौती गरेको गुनासो आइसके पछाडि यो किन त्यहाँ यस्तो समस्या आइरहेको छ भन्ने सन्दर्भमा हामीले कुराकानी गरेका थियौँ र उहाँले सरकारसँग पनि विभिन्न खालका मागहरू राख्दै आउनुभएको छ। उद्योगीहरू र त्यहाँ काम गर्ने श्रमिकहरू यति बेला पलायन हुन थालेका छन्। एक हिसाबले आर्थिक मन्दीको स्थिति सिर्जना भएको छ। काम उत्पादन भएका सामग्रीहरूको बजार नपाउँदाखेरि उद्योगीहरू यति बेला चिन्तामा छन्। त्यो विषयमा हामीले उहाँसँग कुराकानी गरेका थियौँ। आजको कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि यहाँले नै सम्पर्क गर्ने र जिज्ञासा पठाउने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल व्हाट्सएप र भाइबर 9847795075 फेसबुक एनटिभी हटलाइन इमेल ntvhotline@gmail.com। हस्त दर्शकबिन्द आजको श्रृङ्खलाबाट हामी सबै बिदा चाहन्छौँ। भोलि फेरि यहाँकै समस्या गुनासो सम्बोधनका निमित्त उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।